कस्तो छ भने हाम्रो समाज भनेको एक किसिमले भेडा बाख्रा जस्तो छ हैन त्यो जसले जे गर्यो त्यसको पछाडि हुरुरुर दौडिहाल्ने टाइपको भइदियो त्यो कि समीक्षा पनि होला यसले ऊ बच्चा भए पनि अब उले जुन यो एज भित्र यो जुन अचिभमेन्ट गरेको जुन उले गरेको कामहरु छ त्यसले ऊ खासै बच्चा मानिदैन हैन इफ ल गरिहाले पनि दुईजना भित्र मिल्नु पर्छ तर यसमा चाहिँ के भयो भने काम गर्ने एक तरिकाले भइदियो उताबाट फसाइदिने अर्को मान्छे भएका कारणले गर्दाखेरि सामाजिक सञ्जालमा चाहिँ यो सारै नै नराम्रो नै भयो क्या किसिमले समीक्षाको यो गलत हो म पनि यो कुरामा चाहिँ आइपुगे है किन गलत हो भनेदेखि होला समीक्षा एउटा अन्डर एजको मान्छे उसलाई सेक्सुअली हरेसमेन्ट भयो होला म त्यो कुरामा म समीक्षा पक्ष छु है म फेरि म समीक्षालाई सपोर्ट गर्छु फेरि यो कुरामा तर त्यतिखेर जब समीक्षा माथि चाहिँ त्यस्तो अन्याय अत्याचार हुँदा समीक्षाले त्यतिखेर क्वेसन उठाएको भयो नि नेपालको 3 करोड जनताले पललाई हैन समीक्षालाई सपोर्ट गर्थ्यो क्या पैसामा बिक्ने बिहे गर्न सक्ने त्यति एजको मान्छेले भनिसकेपछि त यो त सरासर पललाई फसाउन बुनिएको जाल हो नि जाल हो भनेपछि त अभियसली समीक्षा त ओझलमा परिसक्यो नि त यो कुराले त हैन अन्यायमा चाहिँ उले अन्याय पर्ने बित्तिकै भन्नु पर्यो क्या बोल्नु पर्यो क्या गर्नु सक्नु पर्थ्यो क्या समीक्षाले त्यही बेला म अन्यायमा परे मलाई न्याय दिनुस् मलाई पलले मलाई बलात्कार गर्यो भन्नु पर्थ्यो क्या तर 1 वर्षसम्म केस छुपाएर अहिले आएर समीक्षाले पललाई यसरी केस हाल्नु भन्दा त्यो त सरासर यो त समीक्षा लगायत समीक्षाका फ्यामिली लगायत समीक्षाका छेउछाउमा जो पलका लागि पललाई फसाउने जालो बुन्ने यी छन् नि मान्छेहरू यो चाहिँ उनीहरूको गल्ती हो के गर्दाखेरि चाहिँ बच्चा ठुलो हुने पैसा दियो भने बलात्कार नहुने हैन बिहे गर्नको लागि बच्चाको एज पुग्यो पैसा भयो भनेदेखि बलात्कार नहुने तर आज त दुईटै कुरा नहुँदा चाहिँ समीक्षालाई बलात्कार गर्यो भनेपछि त सोच्नु तपाईँ पनि एउटा कमन सेन्स सोच्नु त यहाँ के गर्न खोजिरहेछ मान्छेले भनेर मेरो पोइन्ट अफ भ्यूबाट है मैले सोच्दाखेरि यसको मेन गल्ती भनेको दुर्गेशभन्दा पनि बढी पलको म्यानेजर हो पलको म्यानेजर कृष्णको त्योमा चाहिँ फेरि पलले मिस्टेक गरे है फेरि पलले मिस्टेक चाहिँ गरेछ नि फेरि पलको पनि गल्ती छैन भन्न मिल्दैन किनकि ऊ भनेको ल ठिक छ समीक्षा बच्चा भयो अरे उनीहरूका साथीहरूले गद्दारी गरे तर पल एउटा स्टार हो अहिलेको भनेपछि पलले त्यो गर्नुभन्दा अगाडि सोच्नु पर्थ्यो क्या मैले यो चाहिँ गर्नु हुँदैन है सहयोग गर्ने भन्ने किसिम कस्तो टाइपको हुन्छ भने जब तपाईँ पीडित हुनुहुन्छ भनेदेखि तपाईँले मलाई तपाईँको समस्या भन्दाखेरि हेर्नुहोस् तपाईँ यो जुन तपाईँ समस्यामा हुनुहुन्छ यो समस्याबाट तपाईँ यसरी निस्कनुहोस् तपाईँ यसरी सम्झाउनुहोस् यसो गर्नुहोस् भनेर पो सम्झाउँछ त ए होइन यसलाई यसो गरिदिउँ यसलाई झोला बोकेर उहाँ पठाइदिउँ ए यो फुरफुर गराएको थियो यसलाई यो गरौँ ए होइन यसलाई यसरी डाउन गरौँ होइन यसलाई 1 करोड पैसा मागौँ ए होइन यो गरेको भनौँ भने त्यसले त सहयोग मानिँदैन नि त कुनै पनि हालत समीक्षालाई सहयोग गरे होइन त्यो त सिधा झन् पललाई त्यो त खसाउन खोजेको नि पललाई त सिधै भनौँ न पललाई त खाल्टो खनेर त्यो त खाल्टोमा हाले हो क्या जबसम्म यो कुराको अन्त्यमा पुगेर वास्तविकता के हो त्यो थाहा नपाइकन धेरै बुलुक हुन जरुरी पनि छैन एक किसिमले मैले भन्नु यो बलात्कार होइन के यो सहमतिमा गरेको चिजहरू भनेको कहिले पनि बलात्कार मानिँदैन यार 12 वर्षको मान्छेले 11 वर्षको मान्छेले बिहे गरेर 12-13 वर्षमा बच्चा पाइरहेछ खोइ त कानुनले तिनीहरूलाई पनि समातेर तैँले बच्चाले किन बच्चा पाइस् भनेर किन भन्दैन गर्ने बेलामा चाहिँ दुवैजना मजा लिने अनि अब अहिले केटालाई बलात्कार केस हाल्दिने त त्यो त गलत हो नि त्यो त एउटा 6 महिनाको बालकले त सोच्छ के त्यो उसले सोचेर खाने हो क्या मान्छेले त यहाँ देख्ने हो अनि दिमागमा महसुस गर्ने हो अनि त्यसले फिल गरेर अनि फिजिकली गर्ने कुरा हो क्या त्यो भन्ने चिज कसैलाई समातेर ड्याङ गरेर त्यो हुने भए त मान्छे मर्छ त बलात्कार गरे मान्छे त मरिरहेछ नि त होइन खोइ त्यस्तो केसहरू चाहिँ खोइ त्यस्तोको लागि लडौँ न मैले जे गरे पनि हुने भयो कानुनमा छँदैछ मैले जसलाई जे गरे पनि हुने भयो भनेर यहाँ त महिला होइन पुरुष पीडित भइरहेछन् आज कानुनले गर्दा यहाँ महिला होइन पुरुष पीडित भइरहेछ म एउटा एक किसिम म महिलाको हक अधिकारमा बोल्ने मान्छे तर वास्तविकता त बोल्नु पऱ्यो नि त तपाईँ हामी रोडमा उत्रेर होइन तपाईँ हामीले रोडमा उत्रेर पल्सा भनेर अब दुर्गेश समीक्षा रिप भनेर एउटा रोडमा आएर आन्दोलन गरेर केही हुने पनि छैन समीक्षा साँच्चै नै पीडित हो मलाई न्याय पाउनुपर्छ भनेर उसले केस हाल्यो भने मेबी पल त फस्न सक्छ यो काण्डमा यदि समीक्षा नारायण उपाध्याय भन्ने मान्छेसँग त लिभिङ टुगेदरमा बसेको भयो भनेपछि त केस त नारायणलाई पनि त लाग्नु पर्यो नि 8 वर्षको बच्चासँग लिभिङ टुगेदरमा बस्न पाइन्छ हामी नेपाली जनता चाहिँ कस्तो टाइपको छ भेडा बाख्रा टाइपको छ कि आफ्नो पर्सनल पोइन्ट अफ भ्यूमा मलाई के लागिरहेछ यो कुरामा म सही छु कि गलत छु के चाहिँ हो भनेर सही कुरा लिएर हामीले कानुनलाई काम गर्न दिने हो नि हैन हामी रोडमा उत्रेर के हुन्छ हामी रोडमा उत्रेर हामीले नेपालको संविधान चेन्ज गर्न सक्दैनौँ हामीले नेपालको कानुन चेन्ज गर्न सक्दैनौँ भनेपछि रोडमा उत्रेर यो मेन्टली फिजिकली टर्चर दिन जरुरी छैन वास्तव अब अहिले लाखौं करोडौंले दुर्गेश्री भन्छन् तर दुर्गेशकै जयशम्भु भन्ने गीतमा त्यो शिवलाई यहाँ पार्वती भन्ने गीतमा टिकटक बनाइरहेछन् समीक्षारी भन्छन् समीक्षाकै गीतमा छमछमी नाचिरहेछन् हैन हुनेवाला केही छैन यो 1-2 दिनको यो
कन्ट्रोभर्सी मात्र हो त्यस पछाडि सबैजनाले बिर्सिन्छ क्या यो भाइरल भएको हो क्या यो चिज भने। आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा नेपालको चर्चित रेसलर अस्मिता जुरेली हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग केही विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ। धन्यवाद, थ्याङ्क यू। के छ, सन्चै हुनुहुन्छ? सन्चै छु। के काममा बिजी हुनुहुन्छ आजभोलि? आजभोलि रिसेन्टली चाहिँ अहिले मेरो इक्जाम चलिरहेछ, सो इक्जामलाई फोकस गरौँ भने थाहा छैन, दिमाग कता कता घुमिरहेछ कि। अनि अरू चाहिँ अब गेम हुँदैछ मार्च 9मा, सो त्यसको तयारी भइरहेछ। अनि रिसेन्टली चाहिँ अब एउटा गीत बनाएर बाहिर आउट गरेको छु, त्यसको रेस्पोन्स होइन, त्यसमा पनि एकदम खुसी छु। त्यस्तै। रेस्लिङतिर बिजी हुनुहुन्छ कि अहिले रिसेन्ट त्यो गाना मोडलिङतिरै बिजी हुनुहुन्छ? म यस्तो छ, रेस्लिङबाट बाँकी रहेको टाइम चाहिँ मैले गानातिर लाइक आफ्नो हुन्छ नि जे चिजमा आफूलाई रहर छ त्यसमा दिइरहेको छु होइन। त्योभन्दा अब अरू त अब भइ नै हाल्छ नि यतातिर त। अहिले सामाजिक सञ्जालमा अब तपाईँलाई थाहा छ, सामाजिक सञ्जालमा तपाईँ पनि अपडेट नै हुनुहुन्छ। धेरै पछि अहिले सामाजिक सञ्जालमा विभिन्न किसिमका विवादहरू आउँछ। त्यो विवादमा तपाईँ पनि एकचोटि मुछिनु भएको थियो। अहिले रिसेन्टली कर्मश गर्दै अहिले पहल समीक्षाको विषय पनि अहिले एक किसिमको विवाद नै बनेको छ। यसमा तपाईँको धारणा के छ? अब यसमा मेरो धारणा चाहिँ के छ भने यो यसरी विवादमा आउनुपर्ने यो खासै ठुलो भन्दा कुरा त ठुलो हो, तर यसरी यो ल्याउनु पर्ने सामाजिक सञ्जालमा यसरी लिएर मान्छेलाई चाहिँ अब एकदमै त्यो अब मेन्टली फिजिकली नै यस्तो हेरेसमेन्ट गर्ने टाइपको काम त खास नगर्नुपर्ने हो होइन। तर अब कस्तो छ भने हाम्रो समाज भनेको एक किसिमले भेडा बाख्रा जस्तो छ होइन। त्यो जसले जे गर्यो त्यसको पछाडि हुर्र दौडिहाल्ने टाइपको भइदियो। त्यो कारणले गर्दाखेरि अब यो भित्रभित्रै मिल्ने केस पनि अब अलिकति मान्छेहरूले चाहिँ भित्र अलिकति गद्दारी गरिदिएको कारणले गर्दा बाहिर आयो। बाहिर आएर अब यो अहिले यत्रो इस्यु बनाएको छ कि अब थाहा छैन के हुन्छ पछि। तपाईँले भन्न खोज्नुभएको यो नितान्त व्यक्तिगत कुरा र भित्रै मिलाउनु पर्छ भन्ने हो? मेरो विचारमा भित्रै मिलाउनु पर्थ्यो। किन भित्र मिलाउनु पर्थ्यो भनेदेखि समीक्षा पनि होला एजले ऊ बच्चा भए पनि अब उसले जुन यो एजभित्र यो जुन अचिभमेन्ट गरेको जुन उसले गरेको कामहरू छ त्यसले ऊ खासै बच्चा मानिँदैन होइन, मान्दा पनि मानिँदैन। र अब अर्को आयो अब पल होइन। अब पल भनेको एउटा एक किसिमले नेपालले अब पललाई अब मेगा स्टार भन्छन्, कसैले अब महानायक अहिलेको हिसाबमा भन्छन् होइन। अब त्यत्रो फ्यान फलो भएको मान्छे, त्यस्तो राम्रो काम गरिरहेको मान्छेले अब त्यो बच्चाहरूसँग त्यस्तो गर्न पनि नहुने थियो होइन। इफ ल गरिहाले पनि दुईजना भित्र मिल्नु पर्थ्यो। तर यसमा चाहिँ के भयो भने काम गर्ने एक तरिकाले भइदियो, उताबाट फसाइदिने अर्को मान्छे भएका कारणले गर्दाखेरि सामाजिक सञ्जालमा चाहिँ यो साह्रै नै नराम्रो नै भयो क्या, अति नै नराम्रो भयो। जुन रूपमा भन्ने गरिन्छ नि अब मिलो मतमा, त्यो पनि तत्कालको कुरा त होइन, केही वर्ष अगाडिको कुरा। अहिले सामाजिक सञ्जालमा आएर यो किसिमको गर्न समीक्षाको गलत हो भनेर धेरैले भनिराख्नु भएको छ। तपाईँको यसमा धारणा के छ? एक किसिमले समीक्षाको यो गलत हो, म पनि यो कुरामा चाहिँ आयो है। किन गलत हो भनेदेखि होला समीक्षा एउटा अन्डर एजको मान्छे, उसलाई सेक्सुअली हरेसमेन्ट भयो होला, म त्यो कुरामा म समीक्षा पक्ष छु है। म समीक्षालाई सपोर्ट गर्छु फेरि यो कुरामा। तर त्यतिखेर जब समीक्षा माथि चाहिँ त्यस्तो अन्याय अत्याचार हुँदा समीक्षाले त्यतिखेर क्वेसन उठाएको भयो नि, नेपालको 3 करोड जनताले पललाई होइन समीक्षालाई सपोर्ट गर्थ्यो क्या। किनकि आज जति पनि पब्लिकले पल भइरहेछ नि, त्यहाँ पल हुँदैन थियो क्या, समीक्षा हुन्थ्यो। तर के गर्यो, उनीहरू पैसामा बिक्ने, बिहे गर्न सक्ने त्यति एजको मान्छेले भनिसकेपछि त यो त सरासर पललाई फसाउन बुनिएको जाल हो नि। जाल हो भनेपछि त अभियसली समीक्षा त ओझेलमा परिसक्यो नि त यो कुराले त होइन। अब भोलि होला कानुनले अब कस्तो फैसला दिन्छ त थाहा छैन। तर आज 3 करोड जनता पलसँग छ क्या। किन छ भनेदेखि पलले मिस्टेक गरेका कुराहरू यहाँ छैनन् के, पललाई फसाइएका कुराले गर्दा चाहिँ पल अगाडि छ क्या। पलले 7 जुनीमा पनि यति राम्रो काम गरेर पनि पल आज यति स्टार हुँदैन थियो होला कि, जुन यो काण्डले पललाई त्यति राम्रो मान्छे बनायो क्या। पलले होला नराम्रै काम गरे होला, तर यो कारणले गर्दाखेरि पललाई त्यति राम्रो भनिरहेको छ कि मान्छेले। भनेपछि जो अन्यायमा छ उसले अन्याय पर्ने बित्तिकै भन्नु पऱ्यो क्या, बोल्नु पऱ्यो क्या, गर्नु सक्नु पर्थ्यो क्या समीक्षाले। त्यही बेला म अन्यायमा परेँ, मलाई न्याय दिनुहोस्, मलाई पलले मलाई बलात्कार गर्यो भन्नु पर्थ्यो क्या। तर 1 वर्षसम्म केस छुपाएर अहिले आएर समीक्षाले पललाई यसरी केस हाल्नु भन्दा त्यो त सरासर यो त समीक्षा लगायत समीक्षाका फ्यामिली लगायत समीक्षाका छेउछाउमा जो पलका लागि पललाई फसाउने जालो बुन्ने यी छन् नि मान्छेहरू, यो चाहिँ उनीहरूको गल्ती हो। यसमा समीक्षाको तर्फबाट त्यो पक्षले के भनिरहेछ भने बिहेको प्रलोभन देखायो भन्ने किसिमको तर्क दिइरहेछ नि, यसलाई कसरी तपाईँ बिहेको प्रलोभन देखायो भने यो लुकाउनु हुने कुरा हो? त्यही त, बिहे गर्दाखेरि चाहिँ बच्चा ठुलो हुने, पैसा दियो भने बलात्कार नहुने होइन। बिहे गर्नको लागि बच्चाको एज पुग्यो, पैसा भयो भनेदेखि बलात्कार नहुने।
तर एज त्यो दुइटै कुरा नआउँदा चाहिँ समीक्षालाई बलात्कार गर्यो भनेपछि त सोच्नु तपाईँ पनि एउटा कमन सेन्सले सोच्नु त यहाँ के गर्न खोजिरहेछ मान्छेले भनेर यो त सरासर पल्ला फसाउन खोज्यो जुन रूपमा त्यहाँ त्यो गिरोहभित्र फेरि समीक्षा मात्रै एक्लै छैनन् त्यहाँभित्र दुर्गेश थापा चर्चित गायक उहाँ विभिन्न किसिमका गानाहरू बाहिर सार्वजनिक गरेर चर्चामा हुनुहुन्छ उहाँ पनि मुसिनु भएको छ उहाँको समग्र लगभग 5-6 जनाको टिम नै मुसिहाल्छ यसमा तपाईँको के छ यसमा मेरो मेन मेरो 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 पोइन्ट अफ भ्यूबाट मैले सोच्दाखेरि यसको मेन गल्ती भनेको दुर्गेशभन्दा पनि बढी पलको म्यानेजर हो पलको म्यानेजर कृष्णको किनकि दुर्गेश एउटा साथी भए पनि पलको म्यानेजर भनेको एक किसिमको घरको फ्यामिली जस्तो हुन्छ कि हरेक टाइम खाने बस्ने उठ्ने पलका हरेक कमी कमजोरीहरू त्यहाँबाट खोतालेर ल्याएर सबै त्यहाँनिर लाएर यो प्लान बनाउनु पर्छ अनि मात्र हामी सक्सेस हुन्छौँ भन्न सक्ने भन्ने त कृष्ण जोशी हो नि होइन दुर्गेश त एक किसिमको साथी हो नि तर के भयो भने मान्छेले उसले यो हो यसले यो हो यसले यो हो भनेपछि त्यो टिममा बसेपछि हो भन्ने भयो उसले पनि त्यहाँ सपोर्ट गर्यो क्या उसलाई होइन भनेपछि एउटा म्यानेजर भएर त्योसम्म गर्नु जरुरी थिएन क्या उसले मागेको भए 1 करोड के पल्सले तँलाई म यसरी फसाउँदैछु यसरी टिममा लागेर कि तैँले मलाई पैसा दे भने भए बरु पलले पैसा दिन्थ्यो होला कि आज पैसाले जति चिज भएको छ नि जति चिज जे घटना भइरहेछ त्यो पैसाले रिटर्न आउँदैन क्या भनेपछि कतिसम्मको सोच छ त यहाँ भन्नु न कतिसम्मको सोच छ त एउटा सँगै बसेर एउटा भाइटिका लगाएको मान्छे दुर्गेश ब्रदर त होइन सँगै बसेर भाइटिका लगाएको हो नि रोशनीले त उसले त दाइ मानेको हो नि पलले त एउटा घरमा लगेर एउटा फ्यामिली मेम्बर बनाएको हो नि त्यहाँभित्र उसले त्यो ल ठिकै छ होइन त्यहाँभित्र एउटा बसेर उनीहरू मिटिङ बस्दाखेरि पनि ल पललाई यसो गर्नु हुँदैन पल मेरो फ्यामिली मेम्बर हो पल मेरो भाइ हो पल मेरो दाइ हो यो गर्न अलिकति गलत छ बरु हामीले पलसँगै बसेर सल्लाह गर्ने हो कि पललाई हामीले पोजिटिभ बनाउने हो कि बरु तिमीहरू एज पुगिसकेपछि यो गर्ने हो कि भनेर सही तरिकाले अगाडि बढ्नु पर्थ्यो नि त खास त होइन ल त्यसलाई यसो गरौँ उसो गरौँ भन्ने एउटा चाहिँ मैले मिन्स भएको छैन भनिदिउँ भन्ने पछि त्यो सरासर पललाई बुनेको जालो हो सुरुमा चाहिँ फेरि पलले मिस्टेक गरे है फेरि पलले मिस्टेक चाहिँ गरेको छैन फेरि पलको पनि गल्ती छैन भन्न मिल्दैन किनकि ऊ भनेको ल ठिक छ समीक्षा बच्चा भयो अरे उनीहरूका साथीहरूले गद्दारी गरे तर पल एउटा स्टार हो अहिलेको भनेपछि पलले त्यो गर्नुभन्दा अगाडि सोच्नु पर्थ्यो क्या मैले योसँग चाहिँ गर्नु हुँदैन है यस्तो चाहिँ गर्नु हुँदैन है भनेर उसले अलिकति सोचेर त्यो गम्भीर रूपमा सोच्दै यो फिजिकली चाहिँ मैले राख्नु हुँदैन भन्दा भए सायद आज यहाँसम्म हुँदैन थियो भनेपछि त अलिकति त्यहाँ चाहिँ पलले सोच्नु जरुरी थियो अहिले कानुन रूपमा धेरै वकिलहरूले भन्नुभएको छ यो दुर्गेश लगायतको जुन किसिमको उकास्ने टिम छ नि यो टिमलाई त कुनै पनि किसिमको कारबाही हुँदैन किनकि नाबालिकालाई सहयोग गरेको हो भन्ने किसिमको आइरहेछ के उहाँहरूलाई कारबाही के छ तपाईँको यस्तो हो सहयोग गर्ने भन्ने किसिम कस्तो टाइपको हुन्छ भने जब तपाईँ पीडित हुनुहुन्छ भनेदेखि तपाईँले मलाई तपाईँको समस्या भन्दाखेरि हेर्नुहोस् तपाईँ यो जुन तपाईँ समस्यामा हुनुहुन्छ यो समस्याबाट तपाईँ यसरी निस्कनुहोस् तपाईँ यसरी सम्झाउनुहोस् यसो गर्नुहोस् भनेर पो सम्झाउँछ त ए होइन होइन यसलाई यसो गरिदिउँ यसलाई झोला बोकेर उहाँ पठाइदिउँ ए यो फुरफुर गराएको थियो यसलाई यो गरौँ ए होइन यसलाई यसरी डाउन गरौँ होइन यसलाई 1 करोड पैसा मागौँ ए होइन न यो गरेको भनौँ भने त्यसले त सहयोग मानिँदैन नि त्यो त कुनै पनि हालत समीक्षालाई सहयोग गरे होइन त्यो त सिधा झन् पललाई त्यो त खसाउन खोजेको नि पललाई त सिधै भनौँ न पललाई त खाल्टो खनेर त्यो त खाल्टोमा हाले हो क्या त्यसले समीक्षाको सहयोग गर्ने भन्ने हामीले कति अडियो क्लिप सुनेअनुसार है वास्तविकता त के छ हामीले पनि देखेका छैनौँ होइन तपाईँले थाहा छ के समय अगाडि स्ट्याटस पनि राखेर सक्नु भएको छ अझै धेरै कुरा आउन बाँकी छ अब त्यो किसिमको दुर्गेशले गर्नु भएको छ त्यही त हुनुहोस् अब भोलि दुर्गेशहरूसँग होला अर्को अडियो त्यो अडियो आइसकेपछि मेबी त्यसमा फेरि पलले नराम्रो बोलेको हुनसक्छ भनेपछि सबैजना जबसम्म यो कुराको अन्त्यमा पुगेर वास्तविकता के हो त्यो थाहा नपाइकन धेरै बुलुक हुन जरुरी पनि छैन किनभनेदेखि कानुनले के भन्छ होइन भोलि वकिलले के भन्छ समीक्षाले के भन्छ पल बाहिर निस्केर के भन्छ वास्तविक घटना के भएको थियो भन्ने कुरा त्यो त्यहाँ छलफल हुन्छ क्या यो हामी सबैजना यहाँनिर जज बनेर हामी सबैजना वकिल बनेर हुने केही पनि होइन मलाई चाहिँ त्यस्तो लाग्छ यो कुरा जुरेलीजी तपाईँलाई थाहा छ अहिले समीक्षाले एक ठाउँमा मात्रै मुद्दा दिएकी छैन ठाउँमा जुन ठाउँमा बस्यो उनीहरू जुन ठाउँमा रमाइलो गरे त्यो ठाउँमा प्रत्येक ठाउँमा मुद्दा दिने तयारी गर्नु भएको छ यसलाई कस्तो भयो भनेदेखि अब जस्तो पल त अब गइसक्यो होइन पलले आफूले आत्मसमर्पण गरिसक्यो त्यो गरिसकेपछि के भयो भनेदेखि अब यत्रो सारा जनता चाहिँ पलको पक्षमा छन् भनेदेखि मेरो पक्षमा त कोही पनि छैनन् भनेपछि मैले के चाहिँ गर्नु त भोलि त्यहाँबाट पल निस्केला मलाई जहाँ भएको म त्यहीँ गर्छु नि होइन म अन्यायमा परेको हो नि हिजोको दिन खासै एक तरिकाले हेर्नु भन्दाखेरि त एक तरिकाले हेर्दाखेरि त रमाइलो त्यहाँ गरेको त समीक्षा र पल हो नि त त्यसको बिचमा त अब दुर्गेश कृष्ण यो सरोजल त थिएनन् नि त होइन थिएनन् नि त भनेपछि
त्यो कुरा चाहिँ के भयो भनेदेखि अब त्यहाँबाट गरौँ अब किनकि ऊ पनि एक किसिमले बच्चै हो अहिले अब मेन्टली समीक्षालाई त के भइरहेछ सोच्नुपर्छ नि हामीले सोच्नुपर्छ पर्दैन ऊ पनि त एक किसिमले बच्चा हो उसलाई कस्तो भइरह होला एउटा मान्छेलाई त्यहाँ यत्रो समाजबाट यस्तो चिजहरू भोग्दा उसलाई कस्तो फिल भयो होला होइन त्यो त अनि उसले त्यो लड्यो होला अब ऊ आफ्नो तरिकाबाट छ ऊ आफ्नो तरिकाबाट लड्छ तर अब यसमा मेन दोषी को हो त भन्दाखेरि त्यो भोलि कानुनले निकाल्छ होइन कानुनले निकाल्छ हाम्रो पोइन्ट अफ भ्यूबाट हामीलाई सही गलत लागेको कुरा हामीले मान्छे अगाडि भन्ने मात्र हो हामीले केही गर्न सक्ने पनि होइन अस्मिताजी मैले अलिकति कुरा क्लियर गर्न चाहेँ जुन रूपमा मिलोमतोमा बलात्कार भन्ने कुरा त एकचोटि मात्रै त्यहाँ भएको छैन पटक पटक मिलोमतोमै भयो बलात्कार यदि मान्ने हो भने त्यहाँ त एकचोटि मात्रै भएको छैन नि त कर्मशः आउँदै गरेको छ अरू ठाउँमा घुम्न गएका छन् त्यो ठाउँमा फेरि अहिले मुद्दा दिँदै जानु भएको छ यो कतिको सही यसलाई बलात्कार मान्न सकिन्छ यसलाई एक किसिममा मैले भन्न यो बलात्कार होइन कि यो सहमतिमा गरेको चिजहरू भनेको कहिले पनि बलात्कार मानिँदैन यार 12 वर्षको मान्छेले 11 वर्षको मान्छेले बिहे गरेर 12-13 वर्षमा बच्चा पाइरहेछ खोइ त कानुनले तिनीहरूलाई पनि समातेर तैँले बच्चाले किन बच्चा पाइस् भनेर किन भन्दैन होइन यत्र चाहिँ नेपालमा बलात्कार भएर मरिएका छोरी चेलीबेटी छन् निर्मला पन्तदेखि लिएर भर्खरै पनि यहाँ कति बच्चा 6 महिनाको बालकदेखि लिएर 80 वर्षका बच्चासम्म बलात्कार भएका छन् खोइ त उनीहरूलाई त्यसमा कानुनले समातेको होइन सो सबै चिजले सही तरिकाले हेरौँ न यार किन पलले मात्र पलले बलात्कार गरेको भने त्यही बेला समीक्षा चिच्याउन सक्थ्यो नि पलले मलाई बलात्कार गर्यो पलले मलाई रेप गर्यो भने भए एक मान्छेले समातेर पललाई त्यतिखेर हान्दैन थियो त्यतिखेर चाहिँ नबोल्ने अब अहिले आएर सहमतिमा आएर कुरा नमिलिसकेपछि पैसा नपाइसकेपछि बिहे नगर्ने भनिसकेपछि अब पललाई त्यो गर्नु त्यो केस हान्नु भने त एक किसिमले पल चाहिँ यो पक्षमा अहिलेको हिसाबमा मलाई लाग्दाखेरि चाहिँ पल चाहिँ पीडितै हो जस्तो लाग्छ अब जे होस् अहिले कतिपय महिलाकर्मीहरूले आवाज उठाइराख्नु भएको छ यो कानुन धेरै भयो महिलालाई यसको हदम्याद तोकिएन दिन तोकिएन बलात्कार कहिलेसम्म मान्ने त अहिले त बुढीले बुढालाई पनि बलात्कारको केस हाल्ने भइरहेछ नि त त्यसमा के छ तपाईँको यो गलत हो यो एक्सट्रिमली गलत हो बुढा र बुढी बिच फिजिकल रिलेसन कसको हुँदैन होइन अहिले त नेपालमा यो चिजहरू त माइनर भइसक्यो मैले भनौँ नि 7-8 क्लासको बच्चाहरूदेखि लिएर यहाँनिर 80-90 वर्षको मान्छेहरूले त्यो चिजहरू गरेर आउँछ गर्छ नि त मान्छेले त तपाईँको फिलिङमा डिपेन्ड हुन्छ नि त्यो त गरिरहन्छ त्यो नर्मल कुरा हो तर त्यसलाई बलात्कार केस हालिदिने त गर्ने बेलामा चाहिँ दुवैजना मजा लिने अनि अब अहिले केटालाई बलात्कार केस हालिदिने त त्यो त गलत हो नि त्यो त एउटा 6 महिनाको बालकले त सोच्छ के त्यो उसले सोचेर खाने हो क्या मान्छेले त यहाँ देख्ने हो अनि दिमागमा महसुस गर्ने हो अनि त्यसले फिल गरेर अनि फिजिकली गर्ने कुरा हो क्या त्यो भन्ने चिज कसैलाई समातेर ड्याङ गरेर त्यो हुने भए त मान्छे मर्छ त बलात्कार गरे मान्छे त मरिरहेछ नि त होइन खोइ त्यस्तो केसहरू चाहिँ खोइ त्यस्तोको लागि लडौँ न त्यसको लागि अन्याय गरौँ तर जिउँदा मान्छेलाई मार्ने कोसिस चाहिँ नगरौँ यो कानुनमा तपाईँको के छ कानुन पनि सच्याउनुपर्छ भन्ने किसिम कानुन मेरो विचारमा कानुन त एक किसिमले कानुन ठिक छ है कानुनलाई खासै सच्याउन जरुरी मान्दिनँ तर कानुनले चाहिँ 3 वर्षपछि गए पनि त बलात्कार कानुनले एउटा के कुरा गर्नुपर्छ भनेदेखि जो बलात्कार भएर जो अन्यायमा परेको व्यक्ति छ ऊ मान्छे कस्तो हो ऊ साँच्ची नै बलात्कार हो कि उसले बलात्कार गरेर नाटक गरिरहेछ भन्ने कुरा चाहिँ कानुनमा चाहिँ त्यो कुरा चाहिँ सच्चिन जरुरी छ तपाईँलाई थाहा छ नि केही दिन अगाडि केही महिना अगाडि एउटा यहीँ काठमाडौँको एकदम जिल्ला अदालतकै मान्छेलाई पनि बलात्कारको उहाँको बुढीले त्यो किसिमको केस लाउन तत्पर हुनुभएको थियो पछि अन्ततः त्यो मिल्यो यस्तै हुँदै जाने हो भने समाज कतातिर जान्छ भने यो कानुनलाई यो सही तरिकाले सदुपयोग होइन यो असही तरिकाले सदुपयोग गरे जस्तो लाग्यो यहाँ त अब कस्तो भयो भनेदेखि मैले जे गरे पनि हुने भयो कानुनमा छँदैछ मैले जसलाई जे गरे पनि हुने भयो भनेर यहाँ त महिला होइन पुरुष पीडित भइरहेछन् आज कानुनले गर्दा यहाँ महिला होइन पुरुष पीडित भइरहेछ म एउटा एक किसिममा म महिलाको हक अधिकारमा बोल्ने मान्छे तर वास्तविकता त बोल्नु पऱ्यो नि त पुरुषहरू पनि त कति पीडित छन् नि अहिले होइन छन् के त्यो कुरा मैले देखाएको छु कि त्यही भएर यो कानुनलाई चाहिँ सही तरिकाले होइन यो असही तरिकाले सदुपयोग भइरहेछ नेपालमा बाहिर के छ थाहा छैन होइन तर अब आफ्नै श्रीमानले श्रीमतीलाई अब त्यो गर्ने श्रीमतीले श्रीमानलाई त्यो केस हालिदिने मैले त्यो गरेँ भनेदेखि त यहाँ त असली मेन पीडित मान्छेले चाहिँ कहिले पनि न्याय नपाउने भयो त्यसलाई चाहिँ गलत मान्छेले एक किसिमले यो गेम खेलेर अर्काको जिन्दगी बर्बाद गर्ने मान्छेले चाहिँ कानुनलाई सही तरिकाले सदुपयोग गरिरहेछ अर्को कुरा पनि छ अहिले पछिल्लो समय धेरैले सामाजिक सञ्जालमा आवाज पनि उठाइराख्नु भएको छ अहिले चौकी वरिपरि पलका फ्यानहरू निकै भेला भइरहेछन् जसरी पनि हामीले निर्दोष साबित हुनुपर्छ छुट्नुपर्छ भन्ने किसिमको आवाज दबाब दिइराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ अब उहाँलाई के भन्न चाहन्छु भने हामी रोडमा उत्रेर होइन तपाईँ हामीले अहिले रोडमा उत्रेर पल्सा भनेर अब दुर्गेश समीक्षा रिप भनेर एउटा रोडमा आएर आन्दोलन गरेर केही हुने पनि छैन
यो तपाईँले पललाई नितान्त आन्तरिक कुरा हो, तपाईँले माया गर्न पाउनुहुन्छ, सपोर्ट गर्न पाउनुहुन्छ होइन। तपाईँलाई समीक्षाको पनि भोलि केही निस्किन सक्ला, भोलि तपाईँ फेरि समीक्षातिर जाँदा दैचुरे भयो नि त, भएन? भोलि के थाहा के हुनसक्छ। अब हिजोको दिनमा फसाउने अडियो रेकर्ड निस्केको थियो, अब अहिलेको दिनमा अर्को अडियो रेकर्ड निस्केको छ, भोलिको दिनमा यस्ता चिजहरू त कतै निस्किन बाँकी छ। त्यसमा के गर्ने त हामीले? पुरा चेन्ज गर्ने त भएन नि त। वास्तविक निर्दोष त जो त्यो त अदालतले फैसला गर्छ नि। फैसला गरेपछि जो अन्यायमा परेको त्यसलाई सपोर्ट गरौँ क्या। यदि पल फस्यो भने दोषी देखिन्छ पल मेरो नजरमा है, म मेरो नजरमा भन्छु, अब यदि समीक्षा साँच्चै नै पीडित हो, मलाई न्याय पाउनुपर्छ भनेर उसले केस हाल्यो भने मेबी पल त फस्न सक्छ यो काण्डमा, पल फस्न सक्छ। पल फस्यो भनेपछि तपाईँको नजरमा दोषी हुन्छ कि हुँदैन मात्रै भन्नु? मेरो नजरमा पल कहिले पनि दोषी हुँदैन, मेरो नजरमा पल कहिले पनि दोषी हुँदैन। एउटा कुरामा चाहिँ पल कानुनको नजरमा दोषी हुन सक्छ, कानुनको नजरमा दोषी हुन सक्छ, मेरो नजरमा कहिले पनि दोषी हुँदैन। तर पलको एउटा मिस्टेक चाहिँ के छ भनेदेखि पलले समीक्षासँग त्यस्तो रिलेसन राख्नुभन्दा पहिला चाहिँ सोच्नु पर्थ्यो, किनकि पल भने सानो मान्छे होइन नि त, ऊ त बच्चा होइन, ऊ त एकदम म्याच्युरिटी भएको, यत्रो चाहिँ इन्डस्ट्रीलाई बुझेर यत्र चाहिँ जिन्दगीका यत्र भोगाइमा त धेरै चिजहरू सिकेर आएको मान्छे हो नि होइन। उसले त केही सोच्न जरुरी थियो नि, बिचमा उसले त्यो चिजलाई मिलाउन पनि सक्थ्यो नि, नमिलेर यो सबै चिज भएको भनेपछि पलले त्यो मिस्टेक गरेको हो। त्यो कुरामा चाहिँ म पलसँग एग्री छैन। तर भोलि कानुनी रूपमा पल चाहिँ अब जेल गयो भनेदेखि चाहिँ फेरि पल चाहिँ अन्यायमा परेको, फेरि यो कुरा चाहिँ पलमाथि चाहिँ अन्याय नै भएको। अहिले विभिन्न किसिमका मिडियाहरूमा समीक्षाको बारेमा टिका टिप्पणी भइरहेछन्। समीक्षा त त्योभन्दा पलभन्दा अगाडि पनि त अरूसँग कुनैसँग केटासँग रिलेसनमा थिए अनि पललाई मात्रै फसाउनुको कारण के हो त? पललाई मात्रै फसाउनु पर्ने भन्ने किसिमको आवाज पनि उठिरहेको छ। यस्तो यो पनि हामीले देखेका छैनौँ, हामीले सुनेको हो नि त, हाम्रो कानले सुनेको हो नि त, हामीले प्रत्यक्ष रूपमा त देखेको छैनौँ। फोटो देखियो होला, हामीले भिडियोहरू देखाएको छैन। हिजोको दिनमा यही कुरा हामीलाई सही लाग्थ्यो, अब आज पलले हालेका अडियो क्लिप्सबाट हामीलाई फिल भएको हो ए भनेपछि पल निर्दोष है। हुन समीक्षा नबसेको हुनसक्छ, तर यदि समीक्षा नारायण उपाध्याय भन्ने मान्छेसँग त लिभिङ टुगेदरमा बसेको भयो भनेपछि त केस त नारायणलाई पनि त लाग्नु पऱ्यो नि। 8 वर्षको बच्चासँग लिभिङ टुगेदरमा बस्न पाइन्छ? खै त नेपालको कानुन हो। त्यस्ता व्यक्तिले समातेर पलै फर्स्ट हो, पलसँगै उसले फर्स्ट सबै चिज गरेको थियो, सबै चिज पलै थियो भनेदेखि मेबी त्यो कुरामा सोच्नु पर्थ्यो होइन। तर समीक्षा पलभन्दा अगाडि पनि कसैसँग रिलेसनमा थिइन् भनेदेखि पलभन्दा पहिला चाहिँ त्यो मान्छेलाई कानुन लाग्नुपर्छ र समीक्षाले पललाई होइन त्यो मान्छेलाई केस हाल्नुपर्छ होइन। या त समझदारीमा भएर वैवाहिक कुरामा बाँधिने, पैसाले माग्ने गरेर कुरा नमिलिसकेपछि त्यो रेप केस हाल्नु भने त त्यो त एक किसिमले त त्यो त के भन्ने त ज्यान मार्नुभन्दा ठुलो क्राइम हो। अनि जुरेलजी यो के देखियो भने स्पष्ट रूपमा हेर्दाखेरि मिलोमतमा मन मिलेर गरेको कुरा पनि यदि सहमति भयो भने त्यो चाहिँ बलात्कार केही पनि नहुने, चमत्कार कुरा मिलेन भने बलात्कार, त्यही हो। त्यो कुराले चाहिँ लास्टै बिचरा पल चाहिँ यो कुरामा चाहिँ पीडित हो। अनि पछिल्लो समय अब तपाईँलाई थाहा छ यदि हिरासत त्यो किसिमको कानुनले न्याय दिएन भने हामी न्याय दिन्छौँ, हामी सडकमा आगो बाल्छौँ, जसरी रवि लामछाने केसमा उत्रेका थियौँ त्यसरी नै हामी उत्रिन्छौँ भनेर आक्रोश पोखिराख्नु भएको छ उहाँको दर्शकहरूले, उहाँको फ्यानहरूले। यो कतिको सही हो? त्यो सडकमा उत्रिने, त्यो टायर बाल्ने, हामी पलकोसँग उ गर्छौँ यो भन्ने त्यो सबै बकवास हो। हेर्नु यो गरेर न्याय मिल्दैन, यो बकवास चिज हो। यो भने एक किसिमले त्यो मैले भने नि हामी नेपाली जनता चाहिँ कस्तो टाइपको छ, भेडाबाखा टाइपको छ कि आफ्नो पर्सनल पोइन्ट अफ भ्यूमा मलाई के लागिरहेछ त्यो कुरामा म सही छु कि गलत छु के चाहिँ हो भनेर सही कुरा लिएर हामीले कानुनलाई काम गर्न दिने हो नि होइन। हामी रोडमा उत्रेर के हुन्छ र हामी रोडमा उत्रेर हामीले नेपालको संविधान चेन्ज गर्न सक्दैनौँ, हामीले नेपालको कानुन चेन्ज गर्न सक्दैनौँ भनेपछि रोडमा उत्रेर यो मेन्टली फिजिकली टर्चर दिन जरुरी छैन। वास्तविकता कुरा तपाईँलाई के हो, तपाईँ पललाई सपोर्ट गर्नु छ भने पर्सनली आफ्नो तरिकाबाट सपोर्ट गर्नु होइन। यो रोडमा निक्लिने, नारा जुलुस लाउने, यो गर्ने भन्ने कुरा यो सबै यो 1-2 दिनको नाटक हो, त्यस पछाडि सबैजनाले बिर्सिन्छन्। अहिले जुन रूपमा कलाकारहरूले पनि अहिले चर्चित नायिका रेखा थापा लगायत रिचा शर्मा उहाँहरूले लेखिराख्नु भएको छ बालिकामाथि यत्रो अन्याय भइरहँदाखेरि सबैले बालिकालाई मात्रै दोष दिएर समाज कतातिर जाँदैछ भन्ने किसिमको त्यो किसिमको भाव दिइराख्नु भएको छ, उहाँको स्ट्याटसमा त्यो किसिमको भाव देखिन्छ। यसमा तपाईँको के छ? अब यसमा पनि मेरो भनाइ के छ भनेदेखि है, यो चाहिँ एकदम पर्सनल कुरा। कस्तो भनेदेखि यदि समीक्षा र पलको मिलेमत्तुमा नै अब फिजिकल रिलेसन भएको थियो भनेदेखि समीक्षा त पलको एक किसिमले फ्यान हो नि त
उसले आफ्नो फ्यानसँग रिलेसन राख्न पाउँदा जेसुकै गर्न पाउँदा नि ऊ त खुसी भएर गऱ्यो। बिस्तारै बिस्तारै त्यो खुसी भएर उनीहरू सहमतिमा गर्दा पनि पलले त्यतिखेर माया गर्ने टेक केयर गर्ने गर्दाखेरि उसलाई के भयो, ओहो पलले त मलाई यति माया गर्छ यति टेक केयर गर्छ भनेपछि अब यो चिज त मेरो लागि माइनरै भयो भने बिस्तारै उनीहरू दुईजना रिलेसनमा बस्दै बस्दै गइसकेपछि चट्टै त्यो चिजहरू छुट्यो नि त। भनेर पलले बिस्तारै माया गर्ने टेक केयर गर्न छोडिसकेपछि समीक्षालाई के भयो, ओहो यो मान्छेले त मलाई छोड्छ कि के हो, म त यसको यत्रो ठुलो डायट फ्यान थिएँ, मैले सबै चिज दिएँ भनेपछि उसले मलाई अहिले गरेर छैन भनेपछि म के गरेँ भनेर चाहिँ उसलाई मेन्टली त्यतिखेर प्रेसर भयो होला। प्रेसर हुँदा उसले कसैसँग त्यो कुराहरू सेयर गर्यो। सेयर गर्दाखेरि लास्टमा अब उसका साथीहरूले त्यो चिजलाई पलले गरेको त्यो चिजलाई चाहिँ अब ओहो ल सही समय यही हो, तिमीले यदि यो बेलामा गर्न सकेन भने तिमी कहिले नै गर्न सक्दैनौ है समीक्षा, यो गर त्यो गर यो गर त्यो गर, तिमीले यसो गर्दौ यसो गर्दौ उसो गर्दौ भनेर सबले उचालिसकेपछि के भयो, यो इस्यु ठुलो बन्यो होइन। त्यही कुरा समीक्षाले पलसँग पर्सनली बसेर कसैसँग नबसी ल म यस्तो म तपाईँसँग बिहे गर्न चाहन्छु, म यसरी मलाई यस्तो भएको छ, म यसरी मैले तपाईँलाई रेप केस हाल्छु कि तपाईँ मसँग बिहे गर्नुहुन्छ कि यो गर्नुहुन्छ भनेर सहमतिमा त्यतिखेर भएको भए यो कुरा त्यतिखेर सकिने कुरा हो। भनेपछि एक किसिमले त कता कता अब समीक्षा पीडित पनि त होला नि, किनकि अब यत्रो 3 करोड जनताले अहिले समीक्षालाई गलत भनिरहेछ होइन। यो यसो सबै चिज निहाल्दाखेरि त समीक्षा पनि दोषी देखिँदैनन् नि। यहाँ त उहाँ समीक्षा र पलसँगै आएर पनि हाम्रो केही पनि भएको छैन, हामी खुसी छु भनिरहँदाखेरि पनि यहाँ अडियो त बाहिरबाट लिक भयो नि त। उहाँहरू दुईजनाबाट नि त त्यहाँबाट लिक भएको छैन, बाहिरबाट लिक भइसकेपछि अहिले अन्तिममा त्यो किसिमको प्रेसर पनि परेको हो कि तपाईँले यो तरिकाले विश्लेषण? बाहिरबाट कहाँबाट लिक हुन्छ यार, कसले 3 जनामा त्यहाँ त्यो 4-5 जनामा बाहिरको मान्छे कोही भइदिया भयो यहाँसम्म आइसक्थ्यो होला र यो कुरा पहिले लिक भइसक्थ्यो नि। यो सबै प्लान हो क्या, एउटा बनाएको प्लान हो क्या, यो सबै समीक्षा पीडित भएको हो। पर्सनली मुख्य प्लानकर्ता को होला तपाईँ? यसको मुख्य प्लानकर्ता भने मेन भने यो कृष्ण जोशी हो। किन कृष्ण जोशी हो भनेदेखि मेरो पोइन्ट अफ भ्यूमा मैले देखाएको छैन, किन भनेदेखि कृष्ण जोशी भनेको पलको म्यानेजर हो नि त। यता पनि मिल्ने उता पनि ठिकको पार्ने, अनि उसले सेम त्यही कुरा लिएर यता सुनाउने त्यही कुरा उता लग्ने भनेपछि त यो त बिचमा बसेको मान्छेलाई यता र उता पार्ने भने त मेनको त त्यो एकजना मान्छे गलत भयो नि। अरू भनेको त यहाँ 4-5 जना हुन्छ नि, 4-5 जना मान्छेलाई त हामी एकजनाले जे खबर पुऱ्यायो त्यही त आउने हो नि। भनेपछि एउटा म्यानेजरले गर्ने काम भने त्यो होइन कि चाहे पलले 4 दिन 4 महिना 4 वर्ष खाना नदियोस्, त्यो म्यानेजर भनेको त्यो सही काम गर्नु पर्थ्यो कि त्यसले जहिले पनि आफ्नो मान्छेलाई सपोर्ट दिनु पर्थ्यो कि इभन त्यही बेला पनि त्यसले बोल्दा त्यो सपोर्ट त्यहाँ लिएको भएदेखि नि आज त्यो मान्छे सबैले जय जयकार गर्थ्यो अरे क्या। एउटा भनाइ छ नि, तपाईँले एउटा कुकुरलाई 5 वर्ष खाना नदिएर 1 दिन खाना दियो भनेदेखि नि त्यसले तपाईँलाई 10 वर्षसम्म याद गर्छ अरे क्या। तर मान्छेलाई तपाईँले 5 वर्ष खाना दिएर 1 दिन खाना दिएन भने त्यो मान्छेले तपाईँलाई भुल्छ अरे क्या। बुझ्नुभयो नि, त्यस्तै हो क्या। मान्छेको जात भनेको हामीले 100औं दिन तपाईँलाई हामीले माया गऱ्यौँ टेक केयर गऱ्यौँ, तर 1 दिन गरेनौँ भने त्यो मान्छेले त 100औं दिन भुल्छ क्या। तर जनावरले 100औं दिन नगर तपाईँले 1 दिन केयर गर्नुभयो भने त्यो 1 दिन चाहिँ केयर राखेर त्यो कुकुरले चाहिँ तपाईँलाई त्यो 5 वर्षसम्म भुलेको हुँदैन क्या। भनेपछि यो मानवता भन्ने चिज अहिले नेपालमा छैन, किनकि पहिलाका मान्छे, पहिलाका नेपाली, पहिलाका हाम्रो एउटा नेपालीपन, हामी मान्छे भन्ने चिज यो सबै चिजले गर्दा मानवता हराइसक्यो। मलाई संसारमा अहिले सबैभन्दा स्वार्थी लाग्ने भने नेपालीहरू हो। तपाईँ एउटा बोल्दै हुनुहुन्छ भने यो मान्छेबाट मलाई के स्वार्थ हुन्छ, मैले के पाउँछु, मलाई के बेनिफिट छ भनेर बोल्छन् क्या। भनेपछि त्यति सेल्फिस भइसक्यो क्या। हिजोको दिनमा हामीसँग केही खाना नहुँदा पनि पल्लो घरबाट खाने, यताबाट माग्ने त्यो थियो क्या। अहिले त्यो छैन कि, त्यो छ त्यसलाई छैन, त्यसकोमा अब त्यसलाई चाहिँ अब आगो लाएर बालिदिनुपर्छ, मारिदिनुपर्छ, त्यसलाई चाहिँ गिराउनुपर्छ भन्ने प्रविधिहरू चाहिँ यहाँ धेरै यो सबै यो अब के हुन्छ, यो सबै आफूमा मै हुँ भन्ने, एकअर्कालाई गिराउने, एकअर्कालाई झार्ने, म तभन्दा के कम भन्ने यस्ता प्रविधिले गर्दाखेरि यस्तै घटनाहरू हुन्छन्। हजुर, तपाईँलाई के लाग्छ अब समीक्षा भयो, जो मुछिएका छन् नि हाम्रो दुर्गेश थापा लगायतका, उहाँहरूको त भविष्य छ, अझै सङ्गीत क्षेत्रमा पनि उहाँको भविष्य छ, मोडलिङ गरिराख्नु भएको छ। अब उहाँको भविष्य अब के हुन्छ होला विगतमा, पछि भविष्यमा के हुन्छ होला? यो कसैको भविष्य विगतमा केही हुँदा पनि हुँदैन, भविष्यमा के हुन्छ केही पनि भविष्यमा पनि केही हुँदैन। दर्शकहरूले त अब अहिले लाखौँ करोडौँले दुर्गेश्री भन्छन्, तर दुर्गेशकै जयशम्भु भन्ने गीतमा त्यो शिवलाई यहाँ पार्वती भन्ने गीतमा टिकटक बनाइरहेछन्। समीक्षारी भन्छन् समीक्षाकै गीतमा छमछमी नाचिरहन्छ होइन। हुनेवाला केही छैन, यो 1-2 दिनको यो कन्ट्रोभर्सी मात्र हो। त्यस पछाडि सबैजनाले बिर्सिन्छ क्या, यो भाइरल भएको हो क्या यो चिज भने। जब जो मान्छे भाइरल हुन्छ, जुन चिज भाइरल हुन्छ नि, त्यो भाइरल भएको चिज भनेको केही समयको लागि मात्र। त्यसले भविष्यमा असर पार्दैन तपाईँले भन्नु खोज्नु? अब
अब भविष्यमा कोही मान्छे एकदमै खतरा अब योभन्दा नि खतरा लेभलमा पुगेपछि उसलाई झार्नलाई फेरि यही कुरा निकाल्न सक्छन् है होइन यसरी स्मुथली चलिरहेको नि कसैले कसैलाई केही गर्दैन भोलि त्यही मान्छे दुर्गेश त्यहाँ गयो भनेदेखि ओहो दाइ सेल्फी हान्नु न म तपाईँको फ्यान भन्छ त्यही मान्छे त्यहाँ समीक्षा पब्लिकमा गयो भने ओहो यहाँ तपाईँको म फ्यान भन्छन् क्या यहाँ बाहिर पब्लिकली कराएर कसैले केही गर्ने त्यही मान्छे भोलि फ्यान हुनसक्छ फेरि यसले भविष्यमा कुनै पनि असर पार्दैन उहाँहरू कसै अब यस्तो समीक्षालाई असर पर्छ यो कुराले समीक्षालाई एकदमै ठुलो असर पर्छ किनभनेदेखि एउटा केटी मान्छे हो यदि उसको भोलि कसैसँग पल बाहेक अरू कसैसँग पनि बिहे भएर उसले भोलि उ गर्यो भनेदेखि ए त पलसँग यस्तो गरेर आएको केटी त सामाजिक सञ्जालमा यसरी बलात्कार भएर आएको केटी किनकि अब समीक्षालाई बलात्कारको रेप लागिसक्यो केस लागिसक्यो क्या ऊ एउटा केटी मान्छे हो ऊ केटी मान्छे हो उसलाई भोलि हरेक ठाउँमा ऊ बाँचुन्जेली उसलाई एउटा बलात्कारको ट्याग लागिसक्यो क्या समीक्षालाई सो यो कुराले समीक्षालाई एकदमै गाह्रो हुनसक्छ अब पललाई के भइदियो पल त जति हिरो थियो जति राम्रो थियो त्योभन्दा पनि आज साराले त्यति मानेका छन् क्या पललाई हिजोको सपोर्टर पलकोमा त्यति थिएनन् होला क्या म चाहिँ समीक्षाका दुर्गेशकादेखि लिएर हरेकका यी सबैका मान्छे पनि कता भए पलतिर भए क्या होला नि त हिजोको पक्षमा हिजोको दिनमा त समीक्षाका पनि फ्यान थिए दुर्गेशका पनि फ्यान थिए भनेपछि यी सबै जोडेर पलतिर गयो क्या भनेपछि पलले जुन लेभलको अहिले माया पाइरहेछ नि यो माया चाहिँ हिजो फेरि पलले पाएको थिएन है पाएको थिएन भनेपछि या अब भोलिको दिनमा भविष्यमा चाहिँ पीडित हुने भने चाहिँ समीक्षा हो अब हामी करिब अन्तिममा छु जुरेलीजी अन्तिममा तपाईँले हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ नमस्ते म रेस्लर तथा कलाकार अस्मिता जुरेली जति पनि यो इन्टरभ्यू हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई म के भन्न चाहन्छु भने होला मबाट केही कुराहरू मिस्टेक भयो होला तर मैले देखेअनुसार मैले भोगेअनुसार भोगे त के भोग्नु होइन जुन चिज मैले देखेको छु त्यो अनुसार चाहिँ अब एक किसिमले हेर्नुपर्दाखेरि फर्स्ट त अब कसैलाई पनि दुईजनाले त्यो घटना त गराइदिएको होइन दुईजनामा मिले मात्र भएको मिलेर गर्दा त्यही चिज चमत्कार अनि नमिल्दा त्यही चिज बलात्कार भइदियो होइन भनेपछि दुईजनाको खासै गल्ती थिएन तर यो दुईजनालाई चाहिँ उकास्ने एकतिरबाट अर्कोतिरबाट उचाल्ने मान्छेले गर्दा चाहिँ यहाँसम्म पुगेको छ भनेपछि तपाईँ हामी न्यायाधीश बन्न जरुरी पनि छैन जे गर्छ कानुनले गर्छ यदि कानुनले अब पललाई सजाय दियो भने पलले सजाय भोग्नु पनि पर्छ किनभने अब मैले भोग्नु पर्दैन पलले सजाय पाउनै हुँदैन भनेर पनि केही हुने होइन म सधैँभरि पलकै सपोर्टमा होला तर त्यो चिज त मैले त कानुनी रूपमा त मैले तोड्न त सक्दिनँ नि त होइन भनेपछि जे गर्छ कानुनले गर्छ होइन तपाईँ हामीले गर्ने माया सदाबहार पललाई एउटै हुन्छ होइन तर मान्छेलाई एउटा के किसिमको लेसन चाहिँ सिक्नु भनेदेखि लाइफमा है गरिसकेपछि पछुताउनुभन्दा बेटर चाहिँ गर्नुभन्दा अगाडि हामीले सोच्न जरुरी छ धेरैजनाले यो कुरा सिकि पनि सक्नुभयो होला र धेरैजना मान्छेहरू डराउनु पनि भएको छ अहिले धेरैजना मान्छे मुटुमा ढाङ्ग्रो बजेर सुत्न सकेको छैन किनभने कतिपय मान्छेहरू मैले यस्तो देखेँ यो घटना आइसकेपछि धेरै मान्छेहरू चाहिँ त्यस्तो अन्डर एजको मान्छेसँग त्यो रिलेसनमा बस्या रहेछन् क्या अब यसले मलाई केस हालिदिने भयो भनेर थुर इन्डस्ट्रीमै हजारजना मान्छे देखेँ क्या मैले इन्डस्ट्री बाहिर पनि त्यस्तो हजारौँ किनकि कलेजको केटीहरूसँग पनि त्यस्तो मान्छे मैले धेरै मेरो म अब किन मान्छे देख्नु जरुरी छैन भन्नुको मतलब अहिले तपाईँ जुन तरिकाले डराउनु भयो भोलिका दिनमा यस्ता कुराहरू डराउनुभन्दा बेटर सोचेर गर्नुहोस् ताकि तपाईँले सोचेर केही चिज गर्नुभयो भने तपाईँ भविष्यमा कहिले पनि पछुताउनु पर्दैन र यो जे भइरहेछ यो चिजलाई चाहिँ अब चाँडै नै अब कानुनले जे सुनाउँछ त्यसको लागि अब हामीले एग्री हुनैपर्छ बाहिर रोडमा टायर सायर दुनियाँ गरेर जरुरी पनि छैन यसमा दुवै पक्ष पीडित छन् अब पीडित बनाउने मान्छे भने अरू झन् त्यसमा हामीले आगो थपेर यसलाई चाहिँ अझभरि बाल्ने कोसिस नगरौँ मबाट केही त्यस्तो मिस्टेक भए पनि मलाई माफ गरिदिनु होला त्यही भन्न चाहन्छु हस् थ्याङ्क यू सो मच थ्याङ्क यू